Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewingsky Francis, the designer's destination. Okay guys, so today's video is all about art. Okay, as you all know that my channel is all about art and craft also. So आज चाहिँ म तपाईलाई एउटा आर्ट गरेर देखाउँछु जुन चाहिँ स्पेशली फर किड्स. ओके, यो एकदमै इजी आर्ट छ. एनीवन क्यान डु दिस. ओके, सो यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु ल. अनि इफ यु हेभन्ट सब्सक्राइब माइ च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. Thank you so much for your love and support. Now without any ado, let's get started. Okay guys, so आजको भिडियोमा चाहिँ म तपाईलाई सिकाउन गएको छु बर्ड, हाउ टु मेक बर्ड इन अ इजी वे. ओके, एकदमै इजी तरिकाले घरमा बसेपछि तपाईलाई एकदम ठुलठुलो केही चाहिँदैन. तपाईले एउटा पेन्सिल, एउटा रबर अनि एउटा तपाईले यस्तो खालके एउटा पेपर लिने. ओके, मेरोमा यहाँ पनि पेपर छ तर म यो चाहिँ अहिले चलाउँदिनँ. सो म यो चलाउन गइरहेको छु तपाईलाई बनाउनको लागि, देखाउनको लागि. ओके, सो एकदमै इजी छ गाइस. ओके, सो म तपाईलाई बनाएर देखाउँछु. तपाईले तुरुन्तै त्यो पनि बनाउन सक्नुहुन्छ. मेरो भिडियो हेरी बनाउनु रहेछ भने म सँगसँगै स्टार्ट गर्नुहोस्. ओके, अनि तपाईले मलाई टिकटकबाट, फेसबुकबाट फलो गर्नुहुँदैछ भने थ्याङ्क यू सो मच. ओके, सो गाइस अब सुरु गरौँ त. ओके, सो त्यसको लागि मैले मेरो चरा बनाउनको लागि मैले लिएको छु यो एउटा मेरो मार्कर. ओके, पर्मानेन्ट मार्कर होइन यो. ओके, सो एउटा पेज, एउटा यो वाइट पेपर. सो म गर्न गइरहेको छु. सो चरा चाहिँ कसरी बनाउनु त? चरा बनाउँदा यस्तो उस्तो केही गर्न पाउँदैन. सो यो भिडियोमा चाहिँ म तपाईँलाई एकदमै इजी तरिकाले बनाउन सिकाउँछु फ्रम राइट. ओके, एउटा जुन चाहिँ राइटको सिम्बल हुन्छ नि गाइज, यस्तो जति बेला टिचरहरूले कुनै पनि तपाईँले राम्रो कुरा गर्दा कपीमा होइन, तपाईँले होमवर्क गर्नुभयो अरे अथवा क्लास वर्क राम्रोसँग गर्नुभयो तपाईँले यस्तो राइट दिन्छ नि. सो यो राइटबाट चाहिँ म तपाईँलाई चरा बनाउन सिकाउँछु. ओके, मैले पनि सिकेको यो एउटा टिचरकोबाट नि. सो त्यो मेरो यो जुन चाहिँ मैले नलेज पाएको छु सो त्यो पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु. सो हेर्नुहोस् गाइज, सो पहिला के गर्ने, पहिला यसरी राइट गर्ने. ओके, अब यो राइट गरेर यसलाई हात नउठाइकन सिधै यसलाई तल ल्याउने. यसरी तल ल्याएर माथि लाने, माथि लगेर यस्तो गर्ने अनि फेरि तल ल्याउने, तल ल्याएर यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो गर्ने अनि यहाँबाट आँखा बनाइदिने. हेर्नुहोस्, चरा रेडी भयो. अनि खुट्टा यस्तो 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 यस्तो. ओके, सो म तपाईँलाई अझै एउटा बनाएर देखाउँछु है त. हेर्नुहोस्, यो राइट गर्ने, उकालो लाने अनि तलबाट यस्तो गरेर घुमाएर ल्याउने, यस्तो गरेर ल्याएपछि यसलाई यस्तो गर्ने अनि यस्तो. ओके, अनि फेरि यहाँ त अलिकति फुल्लाएर ल्याउने, फुल्लाएर ल्याएपछि यहाँ ल्याउने, त्यसपछि यस्तो बनाइदिने, यो चुच्छ. ओके, सो यस्तो गर्ने, त्यसपछि आँखा बनाइदिने. ओके, अनि यसरी यहाँ तलपट्टि खुट्टा बनाइदिने. यसरी तपाईँले जस्तो खुट्टा बनाउनु भएको छ तपाईँले त्यस्तो बनाउँदा हुन्छ. सो मैले चाहिँ यस्तो बनाएँ भने तपाईँले पनि यस्तो नबनाउनुहोस्. खुट्टा बनाउनु चाहिँ तपाईँले आफै तपाईँलाई जस्तो मनपर्छ तपाईँले त्यस्तो बनाउँदा हुन्छ. ओके, सो इट्स भेरी इजी गाइज. ओके, सो अब तपाईँले यसलाई अलिकति डिफ्रेन्ट लुक दिनुको लागि यस्तो गर्न सक्नुहुन्छ. ओके, यो राइटलाई मेटाएर अलिकति यस्तो होइन, अनि यहाँबाट हल्का हल्का यस्तो. ओके, सो इट्स डिपेन्ड अन यु. ओके, एकदमै इजी छ गाइज. अनि नानीहरू तपाईँले हेर्नुहुँदैछ भने यो एकदमै इजी छ, तपाईँले घरमा ट्राई गर्नुहोस्. ओके गाइज, सो यो घरमा ट्राई गर्नुहोस् अनि तपाईँले एकदमै सजिलो छ. ओके, सो म अझै एउटा बनाएर तपाईँलाई देखाउँछु है त. सो हेर्नुहोस् गाइज, राइट गरेँ मैले राइट गरेँ, माथि लगेँ. अब यहाँबाट घुमाएर यस्तो ल्याउने, त्यसपछि यस्तो गरेर यहाँ तल लाने, त्यसपछि फेरि एउटा लाने अनि यस्तो गरेर यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो गर्ने अनि आँखा बनाइदिने. चुच्चो तपाईँलाई जति तल बनाउनुमा छ तपाईँले त्यति तल बनाउन सक्नुहुन्छ. ओके, सो यो चुच्चो बनाउने अनि आँखा बनाइदिने अनि खुट्टा बनाइदिने यसरी. ओके, सो यो एकदमै इजी छ गाइज, तपाईँले पनि ट्राई गर्नुहोस् घरमा, एकदम फन. ओके, यो बनाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो अनि मैले सिक्दा पनि मलाई एकदमै आई रिकल माई चाइल्डहुड एक्चुली. यो बनाउँदा, यो सिक्दा चाहिँ मलाई एकजना मिसले सिकाउनु भएको. सो यो सिक्दा चाहिँ मलाई एकदमै खुसी लागेको थियो. सो द्याट म तपाईँलाई पनि सिकाएको. आई होप तपाईँलाई मन पऱ्यो होला. ओके, सो मन पऱ्यो भने एउटा लाइक, एउटा सेयर अनि एउटा कमेन्ट गर्न चाहिँ बिल्कुल नबिर्सिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई. ओके, अनि यस्तो इन्ट्रेस्टिङ भिडियोहरू तपाईँले अझै नै पाउनु नै हुनेछ. ओके, सो म अझैबाट तपाईँलाई रिपिट गर्न चाहन्छु. माई च्यानल इज अल अबाउट आर्ट एन्ड क्राफ्ट, फ्यासन डिजाइनिङ, ब्लग, बुटिक. ओके, अनि अनबक्सिङ, रिभ्युज, यो सबै कुरा नै तपाईँले एउटा च्यानल, यु हेभ एभ्रिथिङ इन वान च्यानल. ओके, सो मेरो च्यानलमा तपाईँले सबै कुरा नै पाउनुहुन्छ. ओके, एज आई अलरेडी टोल्ड यु. ओके, सो गाइज, यो थियो आजको भिडियो. आई होप तपाईँलाई मन पऱ्यो होला. सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके गाइज,
सो तबसम्मको लागि गाइज स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई। ओके प्लिज किप ट्राई ल, यो ट्राई गर्नु होला घरमा। बाई।